नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले तीन बुदे सहमति कार्यान्वयनका लागि दबाब दिन भन्दै विरोध प्रदर्शन गरेको छ। सरकारले आफूहरूसँग गरेको तीन बुदे सहमति कार्यान्वयन नगरेको भन्दै नेकपाले शुक्रबारदेखि चरणबद्ध आन्दोलन सुरु गरेको हो। आन्दोलनको पहिलो दिन शुक्रबार पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागीहरूले तीन बुदे कार्यान्वयन गर, आस्थाका बन्दी रिहाई गर लगायतका नारा लगाएका थिए। प्रदर्शनमा अखिल क्रान्तिकारी महासचिव ललित विकले विभिन्न देशी विदेशी षड्यन्त्रका बीच सरकारले आफूसँग गरेको सहमति कार्यान्वयन गर्न नखोजेको आरोप लगाउनु भयो। उहाँले नेपाली जनताको शान्तिको पक्षमा नेपालसँग भएको सम्झौता तत्काल कार्यान्वयन गर्न माग गर्नुभयो। आफैले बनाएको, आफैले रचेको संविधान विपरीत प्रतिबन्ध लगाइएको थियो। त्यो प्रतिबन्धलाई जनताले, नेपालका बुद्धिजीवीहरूले, नेपालका विद्यार्थीहरूले, नेपालका सुकुम्बासी आम जनताले त्यसलाई पानीको फोका साबित गरिसकेपछि नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी बीच 2077 साल फागुन 21 गते नेपाल कम्युनिस्ट पार्टीसँग नेपाल सरकारले एउटा सम्झौता गरेको छ र दुई पक्षबीच त्यो सम्झौता भएको छ। आज दुई वर्ष बित्नै लाग्दा त्यो सम्झौता कार्यान्वयनमा विभिन्न खालका षड्यन्त्रहरू भइरहेका छन्। हामीलाई लाग्छ यहाँभन्दा अगाडि विभिन्न राजनीतिक पार्टीहरूसँग, विभिन्न दलहरूसँग ठुल्ठुला सम्झौताहरू भएका छन्। यो सम्झौता पनि ठुलै हो, यो सम्झौता पनि महत्त्वपूर्ण सम्झौता हो, तर विगतका सम्झौताहरू, कुनै सम्झौताहरू दिल्लीको रबरमा भएका थिए, कुनै सम्झौताहरू वासिङटनको रबरमा भएका थिए, कुनै सम्झौताहरू नेपाली माटोमा नभएर विदेशी दलालहरूको इसारामा भएका थिए। ती सम्झौताहरू शासकहरूले, हामीलाई लाग्छ, विदेशी स्वार्थमा भएका सम्झौताहरू अक्षरश पालना गरेका छन्। यो सम्झौता नेपाल कम्युनिस्ट पार्टीसँग भएको सम्झौता नेपाली भूमिमा, नेपाली जनताको पक्षमा, नेपाली जनताको शान्तिको आकाङ्क्षाको पक्षमा, नेपाली जनताको समृद्धिको आकाङ्क्षाको पक्षमा भएको छ। त्यसैले नेपालका दलालहरू, विदेशी दलालहरू, विदेशीका झुठो पुरो खाने दलालहरूले यो नेपालमा भएको सम्झौतालाई पालना गर्न आनाकानी गरिरहेका छन्। शान्तिको पक्षमा नेकपासँग भएको सम्झौता तत्काल कार्यान्वयन गर्न माग गर्नुभयो। तीन बुधे कार्यान्वयनका लागि नेकपाले पुस 2 गते कोण सभा, 3 गते जिल्ला सदरमुकाम र मुख्य शहरमा अन्तर्क्रिया, 4 गते देशैभर मसाल जुलुस गर्ने सो पार्टीले जनाएको छ।